This is AP1 HD. AP1 News Time का साथमा विश्वास लिंसो विश्वास लिंसो प्रभु बैंक फ्रंटलाइन हॉस्पिटल हेल्थ केयर फर्स्ट नेहरू टेलर्स योर स्टाइलिंग पार्टनर सिंस 1980 काला हिट लामखुट्टे मार्छ डेंगू बाटा बचाउँछ काला हिट डेंगू लामखुट्टेको अन्त्य तुरुन्त 10 गुना बढी एलोभेराको हेरचाह यो कलरमा छ हेरचाह लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस् मम रब छु संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड बैंक पनी साथी पनी राम्रो पनी हाम्रो पनी संघीय संसदको बैठक बस्ने कठिन निर्धारित समय सरेको सरे राष्ट्रिय सभा बैठक सभा 3 बजे सहकारी प्रकरणमा संसदीय छानबिनका लागि गठन हुने समितिको क्षेत्राधिकार बारे मतभेद पहिलो चरणमा सहमति नजुटेपछि कार्यदल बैठकमा ब्रेक गौशालामा सडक अतिक्रमण गरी बनाइएका संरचनामा काठमाडौँ महानगरको डोजर मापदण्ड विपरीतका घर टहरा सबै हटाउने अभियान अफगानिस्तानमा भारी वर्षा पछिको बाढीका कारण 50 जनाको मृत्यु दर्जनौ बेपत्ता हजारौं मानिस विस्थापित र चेन्नई सुपर किङ्सलाई हराउँदै रोयल च्यालेन्जर्स बेङ्गलुरु आइपिएलको प्ले अफमा 27 रनले पराजित चेन्नई प्रतियोगिताबाटै बाहिर बम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपीसी सिमेन्ट घरासी बिल तिर्न जतै लाइन समयमा नतिरे लाग्छ फाइन लौ न अब के गरौँ म बैंक गरौँ म बैंक गरौँ सोचे अब फोन गरौँ बाआमाको हाल सोधौँ ब्यालेन्स सकिएछ लौ न अब के गरौँ म बैंक गरौँ एनआईसी एशिया मो बैंक करूं एनआईसी एशिया बैंक पनी साथी पनी राम्रो पनी हाम्रो पनी पछि जस्तै सरल र अन्नपूर्ण केवल काम चढेर अन्नपूर्ण बचाउँछ चारैतिर नजर लगाउन अन्नपूर्ण केवल काम शिवम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपीसी सिमेन्ट नमस्कार यो एपी न्यूज टाइम हो एपी न्यूज टाइमको सुरुवातमा संघीय संसदको बैठक बस्ने कठिन उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्ने सहमति जुटाएका दलहरू कार्यक्षेत्रको विवादमा अल्झिएका छन् सिंहदरबारमा जारी बैठकमा दलहरू समितिको कार्यक्षेत्रका विषयमा सहमति नहुँदा संघीय संसदका बैठकहरू प्रभावित भएको हो बिहान 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिए पनि अझैसम्म बस्न सकिरहेको छैन त्यस्तै सभा 1 बजेका लागि आह्वान गरिएको राष्ट्रिय सभा बैठक अपराह सभा 3 बजेसम्मका लागि स्थगित गरिएको हो सिंहदरबारमा सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्ने सम्बन्धी कार्यदल बैठक बसिरहेको छ उक्त बैठकमा कङ्ग्रेसका सहमहामन्त्री जीवन परियार प्रमुख सचेतक रमेश लेखक नेता ज्ञानेन्द्र कार्की तथा कानुन मन्त्री पदम गिरी एमाले प्रमुख सचेतक महेश भर्तौला र रासोपा सांसद शिशिर खनाल सहभागी रहनु भएको छ
सहकारी संस्थाको रकम अपचलन ठगी र हिनामिना गरेको लगायतका विषयमा छानबिनका लागि गठन गर्ने संसदीय समितिको कार्यदेश टुङ्गो लगाउन कार्यदलको बैठक बसेको छ। सिंहदरबारस्थित कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा बसिरहेको बैठकले संसदीय छानबिन समितिको क्षेत्राधिकार अर्थात् कार्यदेश टुङ्गो लगाउनेछ। कानून मन्त्री पदम गिरीको संयोजकत्वमा गठन भएको चार सदस्यीय कार्यदलमा कंग्रेसका सहमहामन्त्री समेत रहनुभएका जीवन परियार, त्यस्तै एमालेका प्रमुख सचेतक महेश बर्दौला र रासोपाका शिशिर खनाल रहनु भएको छ। सत्तापक्ष र प्रतिपक्ष दलहरू बीच शनिबार आज सहकारी ठगी प्रकरणमा छानबिन गर्न संसदीय समिति गठन गर्ने सहमति भएसँगै कार्यदलले आज दिनभरमा छानबिन समितिको कार्यदेश अर्थात् टिओआर तयार पार्नेछ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारीको रकम हिनामिनामा मुछिएको विषयमा संसदीय छानबिन समिति गठन गरिनुपर्ने मागसहित कंग्रेसले निरन्तर संसदमा अवरोध गर्दै आएको छ। छानबिन समिति बनाउने सहमति भएसँगै जारी संसदको गतिरोध पनि अन्त्य हुने भएको छ। यसैबीच प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलका प्रमुख सचेतकहरूसँग संसद सञ्चालन गर्ने विषयमा छलफल गर्दै हुनुहुन्छ। नेपाली कंग्रेस सहितका विपक्षी दलले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सदनमा बोल्न दिने निर्णय गरेका छन्। काठमाडौँको नयाँ बानेश्वरमा आइतबार बिहान बसेको कंग्रेस सहितका विपक्षी दलको बैठकले गृहमन्त्री लामिछानेलाई सदनमा बोल्न दिने निर्णय गरेको हो। सबै नेताहरू र विपक्षमा रहेका दलहरूले छानबिन समिति बनाउने कुरालाई सकारात्मक रूपमा हामीले लिएका छौँ नै भन्ने कुरा छ सबै विपक्षी दलले। र अब छानबिन समिति बनाएर चाहिँ त के भने बिजनेसमा प्रवेश गर्ने कुरा छ। छानबिन समिति बनाउने अनि सरकारी कार्यसूचीमा प्रवेश गर्ने कुरा छ। अब माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री मान्य रवि लामिछानेजीले बोल्नका लागि धेरै दिनदेखि समय माग्नु भएको छ। अब उहाँलाई सभामुखले बोल्न दिनुभयो भने हामी त्यसमा चाहिँ त अवरोध गर्दैनौँ, हामी उहाँलाई सुन्न तयार छौँ। तर हाम्रो कुरा चाहिँ त के भने सरकारी बिजनेसमा प्रवेश गर्नुभन्दा पहिला समिति बनाइसक्नुपर्छ। प्रतिनिधि सभाको बैठक आइतबार बिहान 11 बजेका लागि आह्वान गरिए पनि अझै सुचारू हुन सकिरहेको छैन। बैठक अघि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सभापति शेरबहादुर देवालले सदनमा रहेका विपक्षी दलका नेताहरूलाई छलफलका लागि बोलाउनु भएको थियो। छलफलमा सभापति देवासहित कंग्रेसका पदाधिकारीहरू र प्रमुख सचेतक रमेश लेखक, राप्रपा नेता बुद्धिमान तामाङ र प्रमुख सचेतक ज्ञानेन्द्र साई, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, लोकसभाका अध्यक्ष महन्त ठाकुर र नेता शरद सिंह भण्डारी लगायतको सहभागिता रहेको छ। कंग्रेसको अवरोधपछि राष्ट्रिय सभाको शुक्रबारको बैठक स्थगित भएको थियो भने सहमति खोज्ने भन्दै प्रतिनिधि सभाको शुक्रबारको बैठक बस्दै नबसी स्थगित गरिएको थियो। गुणस्तरीय शिक्षाको आधार ईसीडी शिक्षामा सुधार भन्ने नाराका साथ एकल प्रदर्शन गर्दै आएका नेपाल समाजवादी विद्यार्थी युनियनका अध्यक्ष नेत्र चापागाईलाई शिक्षा मन्त्री सुमना श्रेष्ठले भेट्नु भएको छ। माइती घरमा चापागाईलाई भेटेर शिक्षा मन्त्री श्रेष्ठले जायज माग भएको भन्दै आफ्नो ध्यान आकर्षण भएको बताउनु भएको हो। चापागाईले प्रारम्भिक बाल विकास एसएडी तहलाई 3 तहको बनाउनु पर्ने, तालिम प्राप्त दक्ष शिक्षक राख्नुपर्ने, दिवा खाजाको रकम बढाउनु पर्ने लगायतका 5 बुँदे माग राख्दै प्रदर्शन गर्दै आएका छन्। चापागाईले प्रदर्शन गरेको आज 5 दिनमा शिक्षा मन्त्री श्रेष्ठले भेट्नु भएको हो। मन्त्री श्रेष्ठले कतिपय मागलाई सम्बोधन हुने गरी नीति तथा कार्यक्रममा समेटेको समेत उल्लेख गर्नु भएको छ। एपी न्यूज टाइममा ब्रेक। शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपीसी सिमेन्ट। फाइबर इन्टरनेट र आइपिटिभी भनेकै वेब सर्फर, वेब सर्फर, वेब सर्फर। Visit www.websurfer.com.nv. We have become
the bank of the year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success. Shivam Cement, sarvadik bikri hune OPC Cement. अब बाकी समाचार। प्रहरीले ट्राफिक प्रहरी जवान युवराज घिमिरेको हत्यामा संलग्न आरोपमा नाबालक सहित सातजनालाई सार्वजनिक गरेको छ। खोटाङ मजुवागढीका 32 वर्षीय घिमिरेको गत शुक्रबार ताराकेश्वर नगरपालिकाको मनमैजु स्थित एक निर्माणाधीन घरको भुइँमा क्वात्मे अवस्थामा मृत भेटिएको थियो। प्रहरीले उक्त घर जाने बाटोको प्राविधिक पक्षहरूको विश्लेषण गरी विगतमा चोरी लुटपाट कुटपिट लगायतका अपराधमा संलग्न व्यक्तिहरूलाई शङ्काको घेरामा ल्याई अनुसन्धान गरिएको जनाएको हो। हत्यामा संलग्न व्यक्तिलाई काठमाडौँ महानगरपालिका 16 स्थित अष्टनारायण हल पछि र 22 धारा जङ्गलबाट भाग्न लागेको अवस्थामा एक राउन्ड हवाई फायर गरी पक्राउ गरिएको प्रहरीले बताएको छ। घिमिरेको हत्या किन भयो भन्ने बारेमा अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। लाई आँखा झिम्काएको भन्ने कुराहरू पनि बुझिन आएको छ। अहिले यसबारेमा हामी अनुसन्धान गर्दैछौँ भने र त्यसपछि यी व्यक्तिहरूले अञ्जलीलाई बिसन्चो भयो भनेर ती दुईजनाले माथिसम्म पुर्याइदिनु अनुरोध गरेको भन्दै अनुरोध गरेको देखिन्छ र सँगसँगै एउटै मोटरसाइकलमा यिनीहरू गएर त्यो सो स्थानसम्म पुगेको देखिन्छ र सो स्थानमा पुगिसकेपछि बसौँ भनेर तत्कालै यो घटनास्थलमा पहिल्यैदेखि आश्रय लिइरहेका बसेका त्यहाँ पहिल्यैदेखि विपना कार्की नुनमाया कार्की बुद्ध लामा अमृत तामाङ र एक नाबालक भई अन्धाधुन्ध नकल रड इट्टा र युवराजको युनिफर्मको बेल्ट र ढुङ्गा लगायतको हतियारको प्रयोग गरी युवराजको हत्या गरेको देखिन्छ। महिलासँगको विवाद लगायतका कारण हुन सक्ने प्रहरीको आशंका छ। गुल्मीको चन्द्रकोट गाउँपालिकामा निशुल्क वृहत स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। निर्वाचित जनप्रतिनिधिले पद बहालीको 2 वर्ष पुरा भएको अवसरमा उक्त शिविर सञ्चालन गरिएको हो। शिविरबाट 1800 भन्दा बढीको स्वास्थ्य सेवा लिन पाएका छन्। गाउँमै विशेषज्ञ सहितको सेवा लिन पाउँदा स्थानीय बासिन्दा हर्षित भएका छन्। हामी काठमाडौँ बुटोल कति धाउनु पर्थ्यो, अहिले दैलोमा ल्याएर शिविर राखिदिँदाखेरि हामी बहुत खुसी छौँ। अब वृद्ध वृद्धाहरू फलोअपमा कसैलाई चेकअप गर्न जानको लागि उहाँहरूले यहाँ अब राम्रो डक्टरहरू आउनुभएको छ, उहाँहरूले चेकअप गर्नको लागि उहाँहरूलाई पनि धेरै सुविधा भएको छ र फेरि आउँदा दिनहरूमा पनि यस्तै स्वास्थ्य शिविरहरू पालिकाले राखिदियोस्। सुगर प्रेसर थाइरोइड दम पेट छाती यौन रोग हाड जोड्नी तथा नसा रोग महिला प्रसूति तथा स्त्री रोग छाला तथा यौन रोग युरोसर्जन रोगका बिरामीलाई सेवा दिएको छ। प्रेसरको बिरामीहरू बढी आउनु भएको छ र सँगसँगै मौसमी रुगाखोकी सास फेर्न गाह्रो भएको दमको बिरामीहरू पनि आउनु भएको छ। गाउँपालिकाभित्रका असहाय तथा आर्थिक अभावका कारण स्वास्थ्य चेक जाँचबाट वञ्चित नागरिकलाई सेवा प्रदान गर्ने हेतुले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको जनप्रतिनिधिको भनाइ छ। विशेषज्ञ व्यक्ति डक्टरहरूसँगको भेटलाई नागरिकहरूको पहुँचभन्दा कतिपय अवस्थामा अलिक अप्ठ्यारो छ। त्यसो भएका कारणले सजिलो बनाउनको निम्ति हामीले नागरिकहरूलाई कहिलेकाहीँ यो पहुँचको अभावमा ज्ञान र जानकारीको अभावमा समेत स्वास्थ्य संस्था र विशेषज्ञसम्म पुग्न नसक्ने नागरिकहरूलाई ए हाम्रै पालिकामा आएछ, ए यही शान्तिपुरमै हुने रहेछ भन्ने खालको भयो भने उहाँहरू त्यहाँसम्म आउनुहुन्छ र विशेषज्ञहरूको परामर्श र उहाँहरूको उपचारात्मक निदानबाट उहाँहरूले स्वास्थ्य लाभ गर्न सक्नु। शिविरमा निशुल्क औषधि वितरण, ल्याब सेवा, पिसाब, सुगर जाँच, ECG, भिडियो एक्सरे सेवा प्रदान गरिनेछ।
भारतको उत्तर प्रदेश राज्यको बहराइच जिल्लामा हुन थालेको चुनावलाई लिएर नेपालगञ्ज नाका बन्द गरिएको छ। बहराइच जिल्लामा सोमबार हुने लोकसभाको निर्वाचनको सुरक्षालाई ध्यानमा राख्दै नेपालगञ्जको जमुना नाका सोमबार बेलुकासम्मका लागि बन्द गरिएको हो। जिल्ला प्रशासन कार्यालय बाँकेले एक सूचना जारी गरी निर्वाचन सुरक्षाका लागि शनिबार राति 10 बजेदेखि सोमबार बेलुका 5 बजेसम्म जमुना नाका बन्द गरिएको जनाइएको छ। शान्ति सुरक्षाका लागि भन्दै नेपाल र भारतका सीमावर्ती जिल्लामा चुनाव हुँदा नाका बन्द गर्ने गरिएको छ। सुन तथा चाँदीको मूल्यले फेरि नयाँ रेकर्ड कायम गरेको छ। नेपाली बजारमा आज सुन तोलामा 1,600 रुपियाँले बढ्दा कृतिमा नै रेकर्ड कायम भएको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन प्रतितोला 1,40,900 रुपियाँमा कारोबार भइरहेको हो। त्यसै गरी तेजाबी सुन प्रतितोला 1,40,200 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि जेठ 3 गते बिहिबार सुन प्रतितोला 1,40,000 रुपियाँमा खरिद बिक्री भई नयाँ रेकर्ड कायम गरेको थियो। शुक्रबार भने सुन तोलामा 700 रुपियाँले घटेको थियो। आज चाँदीको समेत मूल्यले नयाँ रेकर्ड बनाएको छ। आज चाँदी तोलामा नै 110 रुपियाँले महँगिएको हो। चाँदी प्रतितोला 1,910 रुपियाँमा किनबेच भइरहेको छ। विश्व बजारमा सुन चाँदीको मूल्यमा बढ्दा त्यसको प्रभाव नेपाली बजारमा पनि पर्ने गरेको छ। कृषि अर्थतन्त्रलाई नागरिकको उन्मुक्तिको उन्नतिको आधार मान्दै आएको इलामका स्थानीय तहले कृषकको आवश्यकतामा आधारित कृषि प्रविधि र सामग्री हस्तान्तरणलाई आफ्नो योजनामा प्रमुखताका साथ राख्न थालेका छन्। यसले व्यावसायिक कृषिमा लाग्न कृषकलाई प्रोत्साहन मिलेको छ। कृषि प्रधान देश भएर पनि कृषिमा लाग्न चाहनेका लागि उन्नत बिउको अभाव, सिँचाइको अभाव, मलखाद र अत्याधुनिक कृषि उपकरण त्यस्तै बजारीकरणको समस्याले कृषक कृषितर्फ आकर्षित हुन सकिरहेका छैनन्, जसको कारण दैनिक भान्सामा प्रयोग हुने कृषि उपजमा अन्य देशमा निर्भर रहनुपर्ने बाध्यता रहेको छ। तर पछिल्लो समय देश सङ्घीयतामा गएर स्थानीय सरकार आएसँगै अर्थतन्त्रलाई नागरिकको उन्नतिको आधार मान्दै कृषकको आवश्यकतामा आधारित कृषि प्रविधि र कृषि सामग्री हस्तान्तरण वितरणलाई स्थानीय सरकारले प्रमुखताका साथ योजनामा राख्न थालेका छन्। यसले व्यवसायिक कृषिमा लाग्न कृषकहरूलाई थोरै भए पनि प्रोत्साहन मिल्ने गरेको छ। इलामको सूर्योदय नगरपालिका 8ले आफ्ना कृषकलाई 20 लाख बराबरको कृषि सामग्री हस्तान्तरण गरेको छ। वर्षौँदेखि कृषिमा पसिना बगाए पनि सरकारी अनुदान पाउन नसकेको गुनासो गरिरहेका अवस्थामा यस्ता कार्यक्रमले कृषकलाई उत्साह थपेको स्थानीय कृषकको भनाइ छ। अर्ग्यानिक सागसब्जी तरकारीहरू उत्पादन गरेर आफू पनि त्यही प्रयोग गर्ने र विशेष गरी पर्यटकीय नगरी भएको हैसियतले विभिन्न होमस्टेहरूमा पनि यसबाट उत्पादन भएको चिजहरूलाई चाहिँ सहज रूपमा भनेको चाहिँ हामीले बिक्री वितरण गर्न सक्ने भएको कारणले गर्दाखेरि यो अत्यन्त उत्साहजनक र जनसहभागितामा यो चाहिँ सक्रिय रूपमा सम्पूर्ण साथीहरू लागि परेर चाहिँ यो अहिले यो कार्यक्रम सफल भएको छ। आजभन्दा अगाडि यो कार्यक्रमहरू थिएन र आफूले गर्दा पनि आफूले नै टनेलहरू बनाएर गर्नुभएको थियो किसानहरूले। अहिले यो वार्डमा राम्रो राम्रो कार्यक्रमहरू आउँदै गरेको छ। हामी एकदम यो हामी कृषक भएको कारणले गर्दा हामी धेरै खुसी छौँ। पर्यटकीय क्षेत्रका रूपमा रहेको यस क्षेत्रमा व्यावसायिक कृषकको उल्लेख्य मात्रामा उपस्थिति रहेको छ। चिया खेती, तरकारी खेती र गाई पालन व्यवसायमा उत्साहित कृषकहरूले वार्षिक करोड बढीको कृषि उपज उत्पादन गर्ने गरेका छन्। कृषिलाई व्यवसायीकरण र कृषकको आय आर्जनमा समेत सहयोग गर्ने उद्देश्यले 156 जना कृषकलाई आधुनिक कृषिमा प्रोत्साहन गर्ने उद्देश्यले थोपा सिँचाइ सहितको टनेल समेत वितरण गरेको वडा अध्यक्ष जङ्गबहादुर गुरुङले बताउनु भयो। बेमौसमी सब्जीहरू किन्दै गर्दाखेरि महँगैमा पनि पर्ने भएकोले हामी पर्यटन क्षेत्र यहाँ धेरै पर्यटनहरू भित्रिन्छ, होटल होमस्टेहरू पनि छ। त्यस कारणले गर्दा हामीले उहाँबाट आएको पाहुनाहरूलाई अतिथिहरूलाई चाहिँ आफ्नै बारीमा उत्पादन भएको सागसब्जी खुवाएर र उहाँहरूलाई आफैले देखाएर चाहिँ सब्जीहरू खाउँ, यो राम्रो छ, अर्ग्यानिक छ, विशुद्ध
विषादी रहित हो भन्नको निमित्त पनि हामीले यसले पर्यटनहरूलाई लोभ्याउनको निम्ति र यहाँको नागरिकहरू आत्मनिर्भर बन्नको निम्ति पनि हामीले कृषि क्षेत्रमा काम गरौँ। चियाको राजधानीका रूपमा रहेको सूर्योदय नगरपालिकामा तरकारी खेती र आय आर्जनका अरू क्षेत्रमा समेत लगानी वृद्धि गर्दै गइरहेको सूर्योदय नगरपालिकाका उपमेयर दुर्गा कुमार बरालले बताउनु भयो। आर्थिक उपार्जन, आर्थिक क्रियाकलाप, गतिविधि, आर्थिक गतिविधि र हाम्रो चाहिँ नि तपाईँको आत्मनिर्भरता हामी कहाँबाट गर्न सक्छौँ भन्ने कुरोहरूमा चाहिँ सूर्योदय नगरपालिकाको जनप्रतिनिधिहरू लागेको छ। इलाममा अदुवा, अलैँची, दुग्ध, अकबरे खोर्सानी, तरकारी खेतीबाट कृषकले मनज्ञ आम्दानी लिने गरेका छन्। कृषकको मागमा आधारित कार्यक्रम निर्माण गर्ने, सेवा टेवाको कार्यक्रम अघि बढाउने र निरन्तर अनुगमन मूल्याङ्कन गर्ने कार्यक्रम समेत नगरले अघि बढाउँदै आएको छ। व्यवसायिक कृषकको पशुधन संरक्षणका लागि घर घरमा पुगेर खोप अभियान समेत सञ्चालन गरिएको छ। इलामबाट तोयानाथ भट्टराईको रिपोर्ट। एपी न्यूज टाइम ब्रेक। शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपीसी सिमेन्ट। तपाईको फेभरेट सनसिल्क शैम्पू अब भयो अझै राम्रो। यसमा छ भिटामिन्स, ऑयल्स अनि प्रोटीनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार नयाँ सनसिल्क एक्टिभ मिक्स को साथ अब सनसिल्क कन्डिशनरमा पनि उपलब्ध छ। भाइ जाऊ त, आजको पत्रिका किनेर लिएर आऊ त। ए भाइ, अनलाइनमा हेर्नु न के पत्रिका भनेर। पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ। दाइ एउटा पत्रिका दिनु न। पत्रिका कुनवाला दिउँ हजुर? एक किलो सुन छ, पाँच किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ? के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार। ए, समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्। अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ। शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपीसी सिमेन्ट। अब बाँकी समाचार। भियतनामको नयाँ राष्ट्रपतिमा टो लाम चयन भएका छन्। भ्रष्टाचारको अभियोग लागेका राष्ट्रपति थुङ माई लानले पदबाट राजीनामा दिएपछि सत्तारूढ कम्युनिस्ट पार्टीले सार्वजनिक सुरक्षा मन्त्री समेत रहेका लामलाई नयाँ राष्ट्रपतिमा मनोनित गरेका हुन्। शनिबार पार्टीको केन्द्रीय कमिटीले 66 वर्षीय लामलाई नयाँ राष्ट्रपतिमा चयन गरेको सञ्चार माध्यमले जनाएका छन्। लाम सन् 2016 यता सार्वजनिक सुरक्षा मन्त्रीमा रहँदै आएका छन्। गत मार्चमा भ्रष्टाचार काण्डमा मुछिएपछि राष्ट्रपति थोङले राजीनामा दिएका थिए। थोङ एक वर्ष नपुग्दै राजीनामा दिने दोस्रो राष्ट्रपति समेत बनेका छन्। भ्रष्टाचार विरुद्धको कारवाहीका क्रममा राष्ट्रपति थोङसँगै उच्च पदस्थ नेताहरूले पनि राजीनामा दिएका थिए भने सयौँ सरकारी अधिकारी पक्राउ परेका थिए। त्यसअघि भ्रष्टाचार काण्डमा मुछिएका राष्ट्रपति गुएन सुआन फोकले कार्यक्रम कालको 2 वर्ष नपुग्दै पदबाट राजीनामा दिएका थिए। किर्गिस्तानको राजधानी बिस्केक र वरपरको क्षेत्रमा रहेका नेपाली नागरिकलाई घरभित्रै रहन आग्रह गरेको छ। गत शुक्रबार हिंसात्मक आक्रमण भएपछि त्यहाँको सरकारले बाहिर ननिस्कन अपील गरेको हो। पाकिस्तान स्थित नेपाली राजदूतावासले किर्गिस्तानमा रहेका नेपाली सुरक्षित रहेको जनाएको छ। शनिबार एक सूचना जारी गर्दै दूतावासले राजधानी बिस्केक र त्यस आसपास रहेका करिब 280 नेपाली सकुशल रहेको र स्थिति सामान्य नहुन्जेलसम्म घर बाहिर ननिस्कन आग्रह गरिएको जनाइएको छ।
इन्डियन प्रिमियर लिग अन्तर्गत गए राति भएको खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोरले चेन्नई सुपर किङ्सलाई पराजित गर्दै प्ले अफमा पुगेको हो। एम चिन्स्वामी स्टेडियममा भएको खेलमा बेङ्गलोरले चेन्नईलाई 27 रनले पराजित गरेको हो। बेङ्गलोरले दिएको 219 रनको लक्ष्य पछाएको चेन्नईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 191 रन मात्रै बनाउन सक्यो। उसका लागि रचिन रविन्द्रले अर्धशतक बनाएका छन्। 37 बलको सामना गरेका रविन्द्रले 5 चौका र 3 छक्काको मद्दतमा 61 रन बनाएका हुन्। त्यस्तै रविन्द्र जडेजाले 42, अजेन्का रहनाले 33, महेन्द्र सिंह धोनीले 25 रन बनाएका थिए। आरसिबीका यस दयाल दुई तथा ग्लेन म्याक्सवेल, मोहम्मद शिवराज, लोकी फर्क्युसन, क्यामरुन ग्रिनले एक एक विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्ति पाएको आरसिबीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 218 रन बनाएको हो। उसका लागि कप्तान फाफ डु प्लासिस अर्धशतक प्रहार गर्न सफल भएका छन्। 39 बलको सामना गरेका डु प्लासिसले 3 छक्का र 3 चौकाको मद्दतले 54 रन बनाएका हुन्। यस्तै विराट कोहलीले 47, रजत पाटीदारले 41, क्यामरोन ग्रिनले 38, ग्लेन म्याक्सवेलले 16 रन बनाएका छन्। चेन्नईका लागि शार्दुल ठाकुरले 2 तथा मिचेल सेन्टर्न र तुषार देशपाण्डेले एक एक विकेट लिए। यससँगै आरसिबी यो सिजनको आइपिएलको प्ले अफमा पुग्ने अन्तिम टोली बनेको छ। यससँगै कोलकाता नाइट राइडर्स, राजस्थान रोयल्स र सनराइजर्स हैदराबाद प्ले अफमा पुगिसकेका छन्। एपी न्युज टाइमको अन्तिम हेडलाइन्स पुनः एकपटक। संघीय संसदको बैठक बस्नै कठिन, निर्धारित समय सरेको सरे, राष्ट्रिय सभाको बैठक सभा 3 बजे बस्ने तालिका। सहकारी प्रकरणमा संसदीय छानबिनका लागि गठन हुने समितिको क्षेत्राधिकारबारे मतभेद, पहिलो चरणमा सहमति नजुटेपछि कार्यदल बैठकमा ब्रेक। गौशालामा सडक अतिक्रमण गरी बनाइएका संरचनामा काठमाडौँ महानगरको डोजर, मापदण्ड विपरीतका घर टहरा सबै हटाउने अभियान। अफगानिस्तानमा भारी वर्षापछिको बाढीका कारण 50 जनाको मृत्यु, दर्जनौ बेपत्ता, हजारौँ मानिस विस्थापित। र चेन्नई सुपर किङ्सलाई हराउँदै रोयल च्यालेन्जर्स बेङ्गलोरु आइपिएलको प्ले अफमा 27 रनले पराजित चेन्नई प्रतियोगिताबाटै बाहिर। एपी न्यूज टाइम सकियो, एपी वन हेर्दै गर्नु होला। नमस्कार। एपी वन न्यूज टाइम का साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ प्रभु बैंक, फ्रंटलाइन हॉस्पिटल, हेल्थ केयर फर्स्ट, नेहरु टेलर्स, योर स्टाइलिंग पार्टनर सिंस 1980। काला हिट लामखुट्टे मार्छ, डेंगू बाट बचाउँछ। काला हिट डेंगू लामखुट्टेको अन्त्य तुरुन्त। 10 गुना बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह। लामखुट्टे बगाउँछ बिना धुवा फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।